आशिषित पेन्तिकोसको चाडको अपराह्नको आराधना समय भएको छ। होशे अध्याय 6मा हेर्ने हो भने परमेश्वरलाई चिनेमा मात्र पवित्र आत्मा पाउन सकिन्छ भनिएको छ। अनि प्रकाश अध्याय 22मा हेर्ने हो भने पवित्र आत्मा र दुलहीले मानव जातिलाई जीवनको पानी दिनुहुन्छ भनिएको छ नि। यसर्थ हामीले पिता परमेश्वरको विषयमा मात्र होइन, तर माता परमेश्वरको विषयमा पनि राम्ररी बुझेमा यस अन्तिम पवित्र आत्माको युगमा दिइने पवित्र आत्माको आशिष प्रशस्त गरी प्राप्त गर्न सक्छौं। त्यसैले आज हामीहरू सँगै जीवनको पानीको मूल माता भन्ने शीर्षक अन्तर्गत परमेश्वरको वचन बाँड्ने समय लिनेछौं। जीवनको पानी सम्बन्धी विषय भएकोले सर्वप्रथम हामी पानीको विषयमा एकछिन सोचौं। मानव शरीरको 70% भाग पानीले बनेको हुन्छ भन्ने कुरा यहाँहरूलाई राम्ररी थाहा छ नि। यदि हाम्रो शरीरमा पानीको मात्रा 1 वा 2%ले कम भयो भने के हुन्छ? हामीलाई अत्यधिक तिर्खाले पिरोल्छ। तर यदि हाम्रो शरीरमा पानीको मात्रा 12%ले कम भयो भने के हुन्छ होला? ज्यान जान पनि सक्छ। यसरी पानी भन्ने तत्त्वलाई हाम्रो जीवनबाट पृथक गर्नै सकिँदैन भन्ने कुरा सजिलै बुझ्न सकिन्छ। अनि हाम्रो जीवनमा पानीले कति ठूलो प्रभाव पार्छ भन्ने कुरा पनि स्पष्टसँग बुझ्न सकिन्छ नि। निष्कर्षमा भन्नुपर्दा पानी बिना बाँच्न सकिँदैन। पानी आफैमा जीवन हो भन्दा पनि अतिशयोक्ति नहोला। त्यसो भए आत्मिक जीवनको निम्ति चाहिने त आत्मिक संसारको प्रसङ्गमा पनि उस्तै हो। आत्मिक संसारमा पनि जीवनको पानी छैन भने हामी कदापि बाँच्न सक्दैनौं। हामीले यो भौतिक संसार चाहिँ आत्मिक संसारको नक्कल र छाया हो भनेर सिकेका छौं नि। यस पृथ्वीका कुराहरू स्वर्गका कुराहरूको नक्कल र छाया हुन्। छायाको भौतिक संसारमा पानीले हाम्रो जीवन धाने जस्तै आत्मिक संसारमा पनि उही सिद्धान्त लागू हुन्छ। हाम्रो शरीरको 70% भाग पानीले बनेको हुँदा पानी बिना हाम्रो शरीर केही पनि होइन। सजिलो गरी भन्नुपर्दा हाम्रो शरीर नै पानी हो। हाम्रो शरीर नै पानी हो भन्दाखेरि अलि अनौठो लागे तापनि शरीरको 70% भाग पानीद्वारा बनिएकोले के त्यसरी वर्णन गर्दा अतिशयोक्ति होला र? शरीरमा पानीको मात्रा 1 वा 2%ले कम भयो भने तिर्खा लाग्छ अनि 12%ले कम भयो भने ज्यान जोखिममा पर्छ। त्यसो भए आत्मिक जीवनको लागि नभई नहुने जीवनको पानी हामीलाई कसले दिनुहुन्छ होला? हामीले यस विषयमा पनि बुझ्नुपर्छ। त्यसैले आजको प्रवचनको शीर्षक नै जीवनको पानीको मूल माता हो। यति महत्त्वपूर्ण आत्मिक जीवनको पानी हामीलाई कसले दिनुहुन्छ होला? हामी प्रकाश अध्याय 22मा सँगै हेरौं। प्रकाश अध्याय 22 को पद 17मा पवित्र आत्मा र दुलही भन्नुहुन्छ, आउनुहोस्। जसले सुन्छ त्यसले भनुस्, आउनुहोस्। जो तिर्खाउँछ त्यो आओस्। जसले इच्छा गर्छ त्यसले के लियोस्? जीवनको पानी सित्तैमा लियोस् भनिएको छ। प्रकाश अध्याय 22 को पद 17मा सबैभन्दा महत्त्वपूर्ण विषय उल्लेख गरिएको छ भन्दा पनि फरक नपर्ला। यो जीवनको पानी केवल कसले दिनुहुन्छ भनिएको छ त? पवित्र आत्मा र दुलहीले जीवनको पानी दिनुहुन्छ भनेर स्पष्टसँग भनिएको छ। त्यसैले संसारका सबै मानव जाति पवित्र आत्मा र दुलहीका आउनुपर्छ। त्यसो भए प्रथमतः हामीले पवित्र आत्मा र दुलही को हुनुहुन्छ भन्ने बारे बुझ्नुपर्छ। तब मात्र पवित्र आत्मा र दुलही कहाँ जान सकिन्छ नि, होइन र? त्रिएकको सिद्धान्तद्वारा हेर्ने हो भने पिता, पुत्र र पवित्र आत्मा एकै हुनुहुन्छ। पवित्र आत्मा को हुनुहुन्छ भन्ने बारे बुझ्न हामीले पिता र पुत्रको विषयमा अध्ययन गर्नुपर्छ नि। त्यसो भए पवित्र आत्माले कसलाई जनाउँछ? पिता, पुत्र र पवित्र आत्माले नरस्वरूपका परमेश्वरलाई जनाउँछ। फेरि भन्नुपर्दा पिता परमेश्वरलाई जनाउँछ। पिता परमेश्वर र अर्को को पनि भनिएको छ? पिताकी दुलही को हुनुहुन्छ? यो त प्राथमिक तहका विद्यार्थीहरू
र साना बालकहरूलाई सोध्यो भने पनि सायद उत्तर दिन सक्छन् होला। तपाईको बुबाकी दुलही को हो भनेर सोध्यो भने उनीहरूले मेरी आमा हो भन्नेछन्। उनीहरूले तुरुन्तै उत्तर दिनेछन्। पवित्र आत्मा र दुलही अर्थात् पिता परमेश्वर र माता परमेश्वरले सम्पूर्ण मानव जातिलाई के दिनुहुन्छ? उहाँहरूले जीवनको पानी लिन आओ भन्दै हुनुहुन्छ। यो पृथ्वीमा थुप्रै तत्त्वहरू छन्, तर तीमध्ये परमेश्वरले किन पानी भन्ने तत्त्वलाई नै प्रयोग गर्नु भएर मानव जातिलाई जीवनको बाटोमा डोर्याउन चाहनु भएको होला? त्यो चाहिँ पानीको भूमिका र प्रभाव हाम्रो जीवनसँग एकदमै सम्बन्धित भएकोले हो। मैले अगाडि पनि बताए जस्तै मानव शरीरको 70% भाग पानीले बनेको हुन्छ। यदि पानीको मात्रा 1 वा 2%ले कम भयो भने चरम तिर्खा लाग्नेछ, अनि यदि त्यसको मात्रा 12%ले कम भयो भने हाम्रो ज्यान जोखिमपूर्ण अवस्थामा पुग्नेछ। आत्मिक रूपमा पनि जीवनको पानीले हामीमा उस्तै प्रभाव पार्दछ। मानव जातिलाई आत्मिक तिर्खा लाग्दाखेरि कसलाई खोज्नुपर्छ त? हामीले पवित्र आत्मा र दुलही हुनुभएका पिता परमेश्वर र माता परमेश्वरलाई खोज्नुपर्छ। पिता परमेश्वर र माता परमेश्वरलाई भेट्नुपर्छ। यद्यपि संसारका थुप्रै मण्डलीहरूले दुलहीलाई विश्वास गर्दैनन्। तिनीहरूले दुलहीलाई विश्वास नगर्ने भएकाले वास्तवमै तिनीहरू परमेश्वरले दिनुहुने आत्मिक जीवनको पानी पाउन नसक्ने दयनीय अवस्थामा छन्। यसकारण आज दुलहीको विषयमा बुझ्नको लागि हामी प्रकाश अध्याय 21 एकपटक सँगै हेरौं। प्रकाश अध्याय 21 को पद 9 तब ती 7 अन्तिम विपत्तिले भरिएका 7 कचौरा हुने 7 स्वर्गदूतहरू मध्ये एकजना आएर मलाई यसो भने, आऊ, म तिमीलाई थुमाकी पत्नी उहाँकी को देखाउनेछु, दुलही देखाउनेछु भनिएको छ। यहाँ भनिएको थुमाले यूहन्ना अध्याय 1 पद 29 हेर्ने हो भने कसलाई जनाउँछ? बाइबलमा येशूज्यूलाई थुमाको रूपमा दृष्टान्त गरिएको छ। म तिमीलाई थुमाकी पत्नी उहाँकी दुलही देखाउनेछु भनिएको छ। प्रकाश अध्याय 22 को पद 17 र प्रकाश अध्याय 21 को पद 9 उही कुराको गवाही दिइएको छ। थुमा र दुलही, पवित्र आत्मा र दुलही विभिन्न तरिकाले अभिव्यक्त गरिएको भए पनि त्यसले पिता परमेश्वर र कसलाई जनाउँछ? माता परमेश्वरलाई जनाउँछ। म तिमीलाई थुमाकी पत्नी उहाँकी दुलही देखाउनेछु। पद 10 हेरौं। तिनले मलाई पवित्र आत्मामा एउटा ठूलो र उच्च पर्वतमा लगे र परमेश्वरबाट स्वर्गदेखि तलतिर झरिरहेको के देखाए त? पवित्र सहर यरुसलेम मलाई देखाए भनिएको छ। स्वर्गदूतले प्रेरित यूहन्नालाई को देखाउँछु भनेर प्रतिज्ञा गरे त? यहाँ अहिले हेर्दा तिनले थुमाकी पत्नी उहाँकी दुलही देखाउने छु भनेर पवित्र सहर यरुसलेम देखाए। स्वर्गदूतले परमेश्वरको इच्छालाई पछ्याएर यूहन्नालाई उक्त प्रकाश देखाए। स्वर्गदूतले थुमाकी पत्नी देखाउने छु भनेर यरुसलेम देखाए। यहाँ एकदमै महत्त्वपूर्ण अर्थ लुकेको छ नि। यहाँ भनिएको यरुसलेमले कसलाई जनाउँछ? स्वर्गदूतले कुन कुरा प्रकट गर्नको निम्ति पवित्र सहर यरुसलेम देखाएका होलान्? यसको जोडी वचन गलाती अध्याय 4 गएर निश्चित गरौं। गलाती अध्याय 4 को पद 26 हेरौं। तर माथिको यरुसलेम, अघि हेरेको वचनमा स्वर्गदूतले थुमाकी पत्नी उहाँकी दुलही देखाउने छु भनेर स्वर्गदेखि तलतिर झरिरहेको यरुसलेम देखाए भनिएको थियो। तर गलाती अध्याय 4 को पद 26 तर माथिको यरुसलेम अर्थात् स्वर्गको यरुसलेम स्वतन्त्र छ, जो हाम्री को हुन् त? आमा हुन् भनिएको छ। अन्तत थुमाकी पत्नी उहाँकी दुलही नै को हुनुहुन्छ? हाम्री माता हुनुहुन्छ। पवित्र आत्मा र दुलही भन्नाले अन्त्यमा पवित्र आत्मा र कसले हामीलाई जीवनको पानी दिनुहुन्छ भन्ने अर्थ हो त? पिता परमेश्वर र माता परमेश्वरले। सम्पूर्ण मानव जातिलाई जीवनको पानी दिन सक्नुहुने व्यक्ति पिता परमेश्वर र माता परमेश्वर बाहेक अरू कोही छैन भनेर बाइबलमा गवाही दिइएको छ।
आत्मिक रूपमा तिर्खाएका सबैले कसलाई खोज्नुपर्छ त? पवित्र आत्मा र दुलहीलाई, अर्थात् पिता परमेश्वर र माता परमेश्वरलाई खोज्नुपर्छ। हामीहरू अन्यत्र नभौतारिकन कस कहाँ जानुपर्छ त? पवित्र आत्मा र दुलही कहाँ। हामीहरू बाइबलको अगमबाडी अनुसारै विश्वासको जीवन जिउनुपर्छ। आज चाहिँ पवित्र आत्मा प्रशस्त पाउने पवित्र पेन्तिकोसको चाड हो नि। पवित्र आत्मा पाउने यो चाडमा हामीले पवित्र आत्मा, पिता परमेश्वर र माता परमेश्वर कहाँ गएमा परमेश्वरबाट पवित्र आत्माको शक्ति प्राप्त गर्न सम्भव हुन्छ नि, होइन र? गलाती अध्याय 4 मा हेर्दा ती सबै कार्यहरू पूरा गर्नको निम्ति हामीले अनिवार्य खोज्नै पर्ने व्यक्ति नै पिता परमेश्वर र अर्को को हुनुहुन्छ त? माता परमेश्वर हुनुहुन्छ। माथिको यरुसलेम स्वतन्त्र छ, जो हाम्री आमा हुन्। थुमाकी पत्नी देखाउने छु भनेका स्वर्गदूतले गल्तीले यरुसलेम देखाउन पुगेका होइनन्। यरुसलेममा कस्तो अर्थ रहेकोले, उहाँ को हुनुभएकोले हामीले उहाँलाई खोज्नु परेको होला। त्यसबारे स्पष्टसँग थाहा दिनको निम्ति परमेश्वरले गलाती अध्याय 4 मा त्यसको उत्तर पहिल्यै राखिदिनु भएर प्रेरित यूहन्ना मार्फत हामीलाई यरुसलेम देखाइदिनु भएको छ। माथिको यरुसलेम स्वतन्त्र छ, जो हाम्री आमा हुन् भनेर बाइबलमा लेखिएको छ। स्वर्गीय यरुसलेम माता सम्बन्धी बाइबल तथा अगमवक्ताहरूका अगमबाडीहरू मध्ये माताबाट बगी निस्कने जीवनको पानीमा कस्तो अधिकार र शक्ति छ भन्ने विषयमा हामी जकरिया अध्याय 14 को वचनद्वारा एकपटक निश्चित गरी हेरौं। प्रकाश अध्याय 22 को पद 17 मा पवित्र आत्मा र दुलहीले जीवनको पानी दिनुहुन्छ भनेर अभिव्यक्त गरिएको छ। हामी जकरिया अध्याय 14 मा एकपटक हेरौं। जकरिया अध्याय 14 को पद 7 मा हेर्ने हो भने, त्यस दिनमा रात हुने छैन, त्यो एउटा अनौठो दिन हुनेछ जो परमप्रभुले जान्नुहुन्छ। जब साँझ पर्छ तब उज्यालै रहनेछ। त्यस दिन यरुसलेमबाट जिउँदो पानी निस्केर आउनेछ। यहाँ जिउँदो पानीले जीवनको पानीलाई जनाउँछ। त्यस दिन जिउँदो पानी कहाँबाट निस्केर आउनेछ भनिएको छ त? यरुसलेमबाट। यरुसलेमले कसलाई जनाउँछ? माथिको यरुसलेम स्वतन्त्र छ, जो हाम्री को हुन्? आमा हुन् भनिएको छ। अन्ततः जिउँदो पानीको मूल नै अरू होइन, हाम्री यरुसलेम माता हुनुहुन्छ। त्यस दिन यरुसलेमबाट जिउँदो पानी निस्केर आउनेछ। आधा चाहिँ पूर्वको समुद्रतिर र आधा चाहिँ पश्चिमको समुद्रतिर बगी निस्कनेछ। हिउँद र वर्षामा नित्य बगिरहनेछ भनिएको छ। जिउँदो पानीको मूल नै स्वर्गीय यरुसलेम माता हुनुभएकोले आत्मिक रूपमा तिर्खा लाग्दाखेरि सम्पूर्ण मानव जाति कस कहाँ जानुपर्छ? पवित्र आत्मा र दुलही कहाँ जानुपर्छ भनिएको छ। आज अन्तिम झरी पवित्र आत्मा प्राप्तिको लागि हामीले किन परमेश्वरलाई चिन्नुपर्छ, किन परमेश्वरलाई मान्नुपर्छ भन्ने बारे पूर्णतया बुझ्नुपर्छ। त्यसको साथै पिता परमेश्वर र माता परमेश्वरले हाम्रो आत्मिक तिर्खा मेटाउनको लागि बोलाउनु भएको र मार्गदर्शन गर्नुभएको सियोनमा हामीहरू सबैजना फर्कनुपर्छ। हामीहरू अगाडि नै आएको भए पनि अहिलेसम्म पनि स्वर्गीय पिता र स्वर्गीय मातालाई खोजिरहेका हाम्रा आत्मिक दाजुभाइ दिदीबहिनीहरू छन्। उनीहरूलाई पनि यसबारे चाँडै थाहा दिनुपर्छ। त्यसैले पवित्र आत्मा पाउने यो पेन्तिकोसको चाड र छाप्रोबासको चाड मार्फत हामीहरू सामरियामा र पृथ्वीको अन्तिम छेउसम्मै स्वर्गीय पिताको विषयमा मात्र नभएर स्वर्गीय माताको विषयमा पनि अनुग्रहात्मक रूपमा सुनाऊ। जीवनको पानीको मूल यहाँ छ। यहाँ आउनु भएर धित नमरुन्जेल आफ्नो आत्मिक तिर्खा मेटाउनुहोस् भन्दै मानिसहरूलाई डोर्याउने यहाँहरू र म हुनुपर्छ नि। त्यसै कारण जिउँदो पानीको मूल नै स्वर्गीय यरुसलेम माता हुनुहुन्छ भन्ने यथार्थताबारे जकरिया अगमवक्ताले स्पष्टसँग गवाही दिएका हुन्। त्यसो भए अब यो जीवनको पानीले संसारमा कस्तो प्रभाव पार्छ र यो कतिको शक्तिशाली छ भन्ने बारे निश्चित गर्न हामी इजिकेल अध्याय 47 को एउटा वचन हेरौं। अध्याय 47 को पद 1 मा हेर्ने हो भने, तब ती मानिसले मलाई फर्काएर मन्दिरको प्रवेशद्वारमा ल्याए र मैले मन्दिरको सघारको मन्तिर पानी आइरहेको र पूर्वतिर बगिरहेको देखेँ, किनभने मन्दिर पूर्वतिर फर्केको थियो। पानी मन्दिरको दक्षिणबाट वेदीको दक्षिणपट्टिबाट बगिरहेको थियो।
तब तिनले मलाई उत्तरको मूल ढोका भएर बाहिर ल्याए र पूर्वतिर फर्केको बाहिरी ढोकामा घुमाएर ल्याए र पानी चाहिँ दक्षिणतिरबाट बगिरहेको थियो। जब ती मानिस एउटा नाप्ने टाँगो हातमा लिएर पूर्वतिर गए तब तिनले 1000 हात नापे र गोलीगाँठासम्म गहिरो पानीबाट मलाई हिँड्न लगाए। तिनले अरू 1000 हात नापे र मलाई घुँडासम्मको पानीबाट हिँड्न लगाए। तिनले अरू 1000 हात नापे र मलाई कम्मरसम्मको पानीबाट हिँड्न लगाए। तब तिनले अरू 1000 हात नापे तर अब त्यो तर्न नसकिने नदी भयो, किनभने पानी बढेको थियो र त्यो पौड्न सक्ने गहिरो भएको थियो। वारपार गर्न नसकिने त्यो एउटा नदी भएको थियो। तिनले मलाई सोधे, ए मानिसको छोरो, के तँ यो देख्दैछस्? तब तिनले मलाई फेरि त्यस नदीको किनारमा लगे। जब म त्यहाँ आइपुगेँ तब मैले नदीका दुवैतिर धेरै रुखहरू देखेँ। तिनले मलाई भने, यो पानी पूर्वको इलाकातिर बग्छ र त्यहाँदेखि तल अराबामा जान्छ, जहाँ त्यो खारा समुद्रमा पस्छ। जब त्यो खारा समुद्रमा रित्तिन्छ तब त्यहाँको पानी के हुन्छ त? ताजा बनिन्छ भनिएको छ। यहाँ भनिएको यो नदीको नाउँ के होला? परमेश्वरको मन्दिरबाट बगी निस्केको यो नदीलाई प्रकाश अध्याय 22 जीवनको पानीको नदी भनेर अभिव्यक्त गरिएको छ। पद 9 हेरौं। त्यो नदी बगेको ठाउँमा थुप्रै जीवित प्राणीहरू के गर्नेछन्? बस्नेछन्। जहाँ त्यो नदी अर्थात् जीवनको पानी बग्छ त्यहाँ सबै जीवित प्राणीहरू बस्नेछन्। त्यहाँ अनगन्ती माछा हुनेछन्, किनभने त्यो पानी त्यहाँ बग्छ र नुनिलो पानीलाई ताजा बनाइदिन्छ। यसैले जहाँ त्यो नदी बग्छ त्यहाँ जेसुकै पनि बाँच्नेछ। मृत सागर समेत ताजा हुने अनि सबै जीवित प्राणीहरू बाँच्ने त्यो नदीको नाउँ नै वास्तवमा के हो त? जीवनको पानीको नदी हो। हामी लगातार पद 10 देखि हेरौं। त्यसका किनारै किनार जालहारीहरू उभिनेछन्। एनगदीदेखि एनेग्लमसम्म जालहरू फिजाउने ठाउँहरू हुनेछन्। त्यहाँ किसिम किसिमका माछाहरू हुनेछन्, महासमुद्रका माछाहरू जस्तै। तर त्यसका सिमसार र दल्दले ठाउँहरूका पानी त ताजा हुने छैनन्, तर ती नुनिला नै रहनेछन्। नदीका दुवै किनारमा अनेक किसिमका फलफुलका रुखहरू उम्रनेछन्। तिनीहरूका पात ओइलाउने छैनन्, तिनीहरूका फलहरू कहिल्यै शेष हुने छैनन्। तिनीहरूले हरेक महिना नै फल दिनेछन्। त्यो पानी कहाँबाट बग्छ? पवित्र परमेश्वर बास गर्नुहुने ठाउँ मन्दिर अर्थात् महापवित्र स्थानबाट हो नि, किनभने पवित्र स्थानदेखि तिनीहरूमा पानी बग्छ। तिनीहरूका फल खानको निम्ति र तिनीहरूका पात चाहिँ आरोग्यको लागि हुनेछन् भनिएको छ। पछि हामीहरू यो पवित्र स्थानको विषयमा पनि निश्चय नै अध्ययन गर्नेछौँ। पवित्र स्थान र महापवित्र स्थानले स्वर्गीय पिता र स्वर्गीय मातालाई जनाउँछ। स्वर्गीय पिता र स्वर्गीय माताबाट बगेको पानीलाई प्रकाश अध्याय 22 जीवनको पानी भनिएको छ। जकरिया अध्याय 14 पनि जिउँदो पानी यरुसलेमबाट बगी निस्कनेछ भनेर स्पष्टसित गवाही दिइएको छ। अनि गलाती अध्याय 4 माथिको यरुसलेम स्वतन्त्र छ, जो हाम्री आमा हुन् भनिएको छ। निष्कर्षमा स्वर्गीय माताबाट बगेको जीवनको पानी बगेर सारा संसारलाई संकेत गर्ने समुद्रमा जान्छ भनिएको छ। प्रकाश अध्याय 17 हेर्ने हो भने समुद्रले मानव समाजलाई जनाउँछ भनी जान्न सकिन्छ। अहिले सारा संसारमा सत्यताको वचन, पिता माताको वचन फैलिएर मरेका आत्माहरू समेत पुनर्जीवित हुन थालेका छन्। कस्तो ठाउँै पछि त्यस्तो चमत्कार घट्छ त? जीवनको पानी बगेको ठाउँै पछि। जीवनको पानी बगेको ठाउँै पछि सबै प्राणीहरू बाँच्दछन्। नबगेको ठाउँ नै समस्या हो। यसकारण परमेश्वरले हामीलाई सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म जीवनको वचन सुनाउन भन्नुभएको हो नि, होइन र? त्यो यदि 4 किलोमिटरसम्म पुग्यो भने 4 किलोमिटरसम्मका सबैजना बाँच्न सक्नेछन्। 40 किलोमिटरसम्म पुग्यो भने 40 किलोमिटरसम्मका, 400 किलोमिटरसम्म पुग्यो भने 400 किलोमिटरसम्मका, यो यदि 4000 किलोमिटरसम्म पुग्यो भने 4000 किलोमिटरसम्मका सबैजना बाँच्न सक्नेछन्। त्यसमा त्यतिसम्मको ठूलो शक्ति भए तापनि यदि हामीले प्रचार गरेनौं भने के हुन्छ होला? त्यो जस्तोसुकै ठाउँ भए पनि जीवनको पानी पुग्न नसकेकोले मानव जातिको निम्ति बाँच्न सकिने बाटो र तरिका नै हुने छैन।
उक्त कार्य कस कसले मात्र गर्न सक्नुहुन्छ त? जीवनको पानी दिन सक्नुहुने चाहिँ पवित्र आत्मा र दुलही मात्र हुनुहुन्छ। जीवनको पानी बगेको ठाउँै पछि समुद्रले संकेत गर्ने मानव जाति एक एक गर्दै बाँच्न थाल्नेछन्। त्यहाँ अनगन्ती माछा हुनेछन्। माछाले मानिसलाई जनाउँछ। येशूले पत्रुसलाई बोलाउनु हुँदा उहाँले तिनलाई मानिसको मछुवा हो भन्नुभयो नि, होइन र? मछुवाको काम भनेकै माछा पक्रनु हो। बाइबलमा जीवनको पानी बगेर गएको समुद्रका सबै माछाहरू बाँच्नेछन् भनिएको छ। अहिले धेरै मानिसहरू पुनर्जीवित हुन थालेका छन्। त्यो पानीमा त्यतिसम्मको महान शक्ति छ भन्ने बारे जानेर पनि यदि हामीहरू स्वर्गीय पिताको बारेमा सुनाउन हिचकिचायौं, स्वर्गीय माताको महिमा प्रकट गर्न हिचकिचायौं भने अन्त्यमा त्यो असल खबर सुन्ने अवसर गुमाएर मानिसहरू पुनर्जीवित हुन असक्षम हुनेछन्। यसकारण परमेश्वरले सियोनका सबै सन्तानहरूलाई तिनीहरूले चाहे सुनुन् चाहे नसुनुन् के गर भन्नुभएको छ त? सबैलाई सुनाऊ भन्नुभएको छ। सिमसार र दलदले ठाउँ जस्ता मानिसहरू पनि निश्चय छन्। बाइबलमा सिमसार र दलदले ठाउँहरूका पानी त ताजा हुने छैनन् भनिएको छ। जतिसुकै सत्यताको वचन सुनाए तापनि नबुझ्ने, महसुस नगर्ने मानिसहरू त्यहाँ हुन सक्छन्। यद्यपि जीवनको पानी पाएकाहरू चाहिँ के हुनेछन् भनिएको छ त? सबै स्वर्गीय सन्तानहरू पुनर्जीवित भएर पिता र माताको काखमा फर्किआउनेछन्। यो अगमबाणी जसरी पनि पूरा हुनुपर्ने भएकोले त्यसलाई विश्वास गरेर हामीले व्यवहारमा लागू गर्नुपर्छ नि। प्रकाश अध्याय 22 हेरौं, पद 1 मा। तब तिनले मलाई स्फटिक जस्तै चहकिलो जीवनका पानीको नदी देखाए। त्यो नदी परमेश्वरको र थुमाको सिंहासनबाट निस्की त्यस शहरका सडकको बीचबाट बगिरहेको थियो। त्यस नदीका किनारमा जीवनको वृक्ष थियो जसले हरेक महिना 12 किसिमका फलहरू दिइरहन्थ्यो। हरेक महिना फल दिने अभिलेख कहाँ पनि थियो त? इजिकेल 47 मा हो नि। त्यसका पातहरू चाहिँ जाति जातिहरूलाई निको पार्नका निम्ति थिए। इजिकेल अध्याय 47 मा तिनीहरूका फल खानाको निम्ति र तिनीहरूका पात चाहिँ आरोग्यको लागि हुनेछन् भनिएको छ। यहाँ चाहिँ त्यसका पातहरू जाति जातिहरूलाई निको पार्नका निम्ति थिए भनिएको छ। पद 3 मा, अबदेखि उसो त्यहाँ कहिल्यै शराब हुने छैन। परमेश्वर र थुमाको सिंहासन त्यहाँ हुनेछ र उहाँका दासहरूले उहाँको आराधना गर्नेछन्। तिनीहरूले उहाँको मुहार देख्नेछन् र उहाँको नाउँ तिनीहरूका निधारमा हुनेछ। त्यहाँ फेरि रात हुने छैन। तिनीहरूलाई बत्ती वा घामको उज्यालो चाहिने छैन, किनकि परमप्रभु परमेश्वर नै तिनीहरूको उज्यालो हुनुहुनेछ र तिनीहरूले सदा सर्वदै राज्य गर्नेछन्। सदा सर्वदै, फेरि भन्नुपर्दा अनन्तकाल राज्य गर्नेछन् भन्ने अर्थ हो। पद 6 मा, तिनले मलाई भने, यी वचन भरपर्दा र सत्य छन्, कदापि झुटो होइन भन्ने अर्थ हो। अब चाँडै हुन आउने कुराहरू आफ्ना दासहरूलाई देखाउन परमप्रभु अगमवक्ताहरूका आत्माका परमेश्वरले आफ्ना स्वर्गदूत पठाउनु भयो भनिएको छ। तिनीहरूले सदा सर्वदै राज्य गर्नेछन् भनिएको छ। यहाँ भनिएको सदा सर्वदै राज्य गर्नेहरूले वास्तवमा कसलाई जनाउँछ होला? अध्याय 22 को पद 1 मा हेरौं, मलाई स्फटिक जस्तै चहकिलो जीवनका पानीको नदी देखाए। त्यो नदी परमेश्वरको र थुमाको सिंहासनबाट निस्की त्यस शहरका सडकको बीचबाट बगिरहेको थियो। त्यस नदीका किनारमा जीवनको वृक्ष थियो जसले हरेक महिना 12 किसिमका फलहरू दिइरहन्थ्यो। इजिकेल अध्याय 47 मा पनि उस्तै दृश्य देख्न सकिन्छ। त्यसका पातहरू चाहिँ जाति जातिहरूलाई निको पार्नका निम्ति थिए। अबदेखि उसो त्यहाँ कहिल्यै शराब हुने छैन। परमेश्वर र थुमाको सिंहासन त्यहाँ हुनेछ। परमेश्वरको यस्तो अनुग्रहभित्र रहेका मानिसहरू, फेरि भन्नुपर्दा प्रकाश अध्याय 22 को पद 17 मा देखा पर्नुभएका पवित्र आत्मा र दुलहीबाट जीवनको पानी पाएका मानिसहरू नै अन्ततः स्वर्गमा सदा सर्वदा राज्य गर्ने मानिसहरू हुन्। परमेश्वरले प्रेरित यूहन्नालाई प्रकाशमा यो दृश्य देखाइदिनुभयो। त्यसो भए हामीले स्वर्गीय पितालाई मात्र नभएर कसलाई पनि अनिवार्य खोज्नुपर्छ त? स्वर्गीय मातालाई पनि खोज्नुपर्छ अनि माताप्रति सही विश्वास लिएर अनन्तको स्वर्ग प्रवेश गर्ने हामीहरू सबैजना हुनुपर्छ। इजिकेल अध्याय 47 मा मन्दिरदेखि जीवनको पानी बगी निस्कन्छ भनिएको छ भने प्रकाश अध्याय 22 मा परमेश्वरको सिंहासनबाट जीवनको पानी बगी निस्कन्छ
भनिएको छ। यहाँ परमेश्वरको सिंहासनबाट भनिएको छ भने इजिकियलको पुस्तकमा चाहिँ मन्दिरबाट बगी निस्कन्छ भनिएको छ। प्रकाश अध्याय 22 को पद 17 मा पवित्र आत्मा र दुलहीले जीवनको पानी दिनुहुन्छ भनिएको छ। अनि जकरिया अध्याय 14 मा यरुसलेमबाट जिउँदो पानी बगी निस्कन्छ भनिएको छ। अभिव्यक्त गर्ने शैली थोरै फरक भए पनि ती सबै उस्तै अर्थमा दिइएका वचनहरू हुन्। ती सबै उस्तै वचनहरू हुन् भन्ने कुरालाई यर्मिया अध्याय 3 को पद 17 मार्फत निश्चित गरौं। त्यसबेला यरुसलेम परमप्रभुको सिंहासन भनिनेछ र सबै जातिहरू परमप्रभुको नाउँलाई महिमा दिन यरुसलेममा भेला हुनेछन् भनिएको छ। त्यसैकारण प्रकाश अध्याय 22 को पद 1 मा भनिएको परमेश्वरको सिंहासनबाट जीवनको पानी बग्छ भन्नाले त्यो यरुसलेमबाट बग्छ भन्ने अर्थ हो। जकरिया अध्याय 14 मा पनि त्यस दिन यरुसलेमबाट जिउँदो पानी निस्केर आउनेछ भनिएको छ। स्वतन्त्र हुनुभएकी यरुसलेम को हुनुहुन्छ त? त्यसैकारण सबैजनाले मातालाई खोजेर जीवनको पानी दिनुहोस् भन्नुपर्छ। यस पृथ्वीको अन्य कुनै ठाउँमा पनि जीवनको पानी पाउन सकिँदैन। पिता र मातालाई खोज्दै आएका मानिसहरूले मात्र के प्राप्त गर्नेछन्? जीवनको पानी प्राप्त गर्नेछन्। पद 5 को वचन अनुसार हेर्दा जीवनको पानी प्राप्त गरेका मानिसहरू चाहिँ परमेश्वरको राज्यमा गएपछि सदा सर्वदा राज्य गर्न पाउने मानिसहरू हुन् भनिएको छ। आज पिता र माताले पवित्र आत्मा दिने प्रतिज्ञा गर्नुभएको पवित्र पेन्तिकोसको चाड हो। आन्साहुङज्यूले यो चाडद्वारा पवित्र आत्मा पाउनको निम्ति अरू कुनै कुरा भन्दा पहिला परमेश्वरलाई चिन्नुपर्छ भनेर जोड दिनुभयो। हामीले संसारका मानिसहरूलाई परमेश्वरलाई चिन्नुहुन्छ कि चिन्नुहुन्न भनेर सोध्यौं भने मण्डलीमा जाने मानिसहरूले हजुर चिन्छु भन्छन्। परमेश्वरलाई चिनेको छु भन्ठाने तापनि तिनीहरूले वास्तवमा अर्कै परमेश्वरलाई चिनेका छन्। सम्पूर्ण थोकहरू सृष्टि गर्नुभएका अनि जीवन र मृत्यु, आशिष र श्रापको नेतृत्व लिनुभएका परमेश्वरलाई भेट्टाउन तिनीहरू असमर्थ छन्। उहाँ परमेश्वर अरू होइन, एलोहिम परमेश्वर हुनुहुन्छ। पिता परमेश्वर र माता परमेश्वर हुनुहुन्छ। तिनीहरू परमेश्वरलाई चिन्न र भेट्टाउन असमर्थ बनेकाले बाइबलमा पवित्र आत्मा र दुलहीलाई खोजेर आउनको लागि आमन्त्रण गरिएको भए पनि प्रकाश अध्याय 22 मा देखा पर्नुभएका पवित्र आत्मा र दुलही को हुनुहुन्छ, जीवनको पानी कहाँबाट बग्छ भन्ने कुरा बुझ्न तिनीहरू असमर्थ भएका छन्। हामीले गएर तिनीहरूलाई सुनाउनु पर्छ। त्यसो भए हामी सबैले कसको बारेमा सुनाउनु पर्छ होला? यस पवित्र आत्माको युगमा हामीलाई मुक्ति दिन पवित्र आत्मा र दुलही आउनु भएको छ। साँचो जीवनको पानी पाउनको निम्ति स्वर्गीय पिता र स्वर्गीय माता कहाँ आउनुहोस्। पिता र माता रहनुभएको ठाउँ नै सियोन हो। सियोनमा सबैजना फर्की आउनुहोस्। यसरी गवाही दिन सक्ने यहाँहरू र म जसरी पनि हुन सकौं भन्दै आजको प्रवचन समाप्त गर्दछु। धन्यवाद।